मैं यहाँ कुदौन आटे देखने सकूँ तल झर भाई फिर वंश गयो छिटो कुदे हौ के इन्गेजमेन्टमा पनि हामीलाई बोलाएन हामीलाई नबोला एक्लै एक्लै बिहे खाएको छ कि तर हाम्रो नि पाल आउँछ गाइस हेलो एभ्रीवान वेलकम ब्याक टु माई न्यू ब्लग आजको ब्लग चाहिँ यता हाम्रो ससुरालीदेखि सुरु गर्दै चाहिँ हाम्रो मेरो ससुराली अनि पसल निक्लिन आँटेको अहिले त्यस्तै 8:30 जति भयो होला अनि आज चाहिँ माथि याम्पुलाई लिन जानु छ याम्पुको साइकल पनि बनाउनु रहेछ पसल गएर चाहिँ याम्पुलाई म लिन जान्छु आज म एक्लै हुन्छु कोही केटाहरू पनि भ्याएन आज बिदाई लिनु पर्यो नि त हौ साली नानी मेरो साली बोजु अब जानु पऱ्यो हामी हुन्छ बोजु कहिले आउने नातिनी ल ओ सालो केटा जानु पर्यो सालो पढ्नु थालेको छ कि ज्ञानी भएर ल साली नानी गएको ल हिरोको साइकल धोएर धोएर साइकल कराउने बनाइसक्यो प्याडल धेरै धोयो भने नि फेरि त्यो पानी छिरेर कराउँछ नि त त्यही भएर धेरै साइकल धुनु हुँदैन हाम्रो बाइक चाहिँ यस्तै छ होइन हिरो मोटो मान्छेलाई थाम्नु पनि कति न मोटो ल गको बाई बाई गको आन्टी यस्तो हुन्छ अनै नगरिकन बाइक हान्ने अब हेर्नु यहाँ कस्तो छ बाटो अब यहाँ गएको बाटो यस्तो गएको भाइ यस्तो त म खतरा कुदाइदिन्छु त्यो चाहिँ ट्रायल पास पसल आइसक्यौँ चट्ट बुढियाले खोल्दैछ चाबी ल म चाहिँ अब निक्लिन आँटेको याम्पुलाई लिनको लागि अनि बुढियाले त्यो खाजा लिएर आएछ हामी खाना नखाएको नि त आज त्यही भएर खाँदिनँ म हिजो मासु खाएको थिएँ क्या आमामामा यस्तो धेरै मासु खाएछ जिन्दगीमा नखाएको ऐँ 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 भएर निदाएको म निदाएछु त्यत्तिकै त्यसको भुँडी कत्रो भइरहेछ नि अरू बच्चाहरू कहाँ आइन्छ स्नेलको पनि बच्चाहरू टन्नै भइसकेको छ खोइ यार माछाको बच्चै देख्दिनँ त म त ए ऊ पर रहेछ यहाँनिर खेल्दैछ यहाँनिर कति सानो हुँदो रहेछ क्या चट्ट अब यिनीहरूले चारो खाइसक्योस् अनि ल मेसिन खोलिदिनुहोस् छ रेडी रेडी अब यो हेलमेट चाहिँ यसरी टाउकोमा लाउने हो गर्मीले मरिन्छ अब लागौँ गाइस है भान्जो काटेर नि साइकल हालिसक्यो गाडीमा एक्लै जाँदा त कस्तो आनन्दले जान्छ नि साइकल सेफ पनि हुन्छ होइन आज एक्लै सधैँ चाहिँ अब 150 गएर क्या आज 200 खटाउने भयो केही छैन मेरो चाहिँ सबै सामानहरू यहीँ छ दिस इज ब्याक अब चाहिँ माथि भेटार गरेर भेट्नुपर्छ है म चाहिँ भेटार आइसकेँ अनि साइकल पनि राखिसकेँ याम्पुको साइकल उता छ पुरानो हिरो कता गयो माथि हो ओइ
बुढीले कुर्दा नि दुख्दै खाने मैले कत्तिकै फिट हुन्छ मलाई चाहिँ हल्का ठुलो हुन्छ क्या माथिबाट ह्याम्पूसँग धेरै पछि भेट भयो यो मान्छे हराएको थियो फाइनली भेट भयो उयो जस्तो पावर रेन्जर के हेलमेट आमा चरी छ त नि मेरो हेलमेट खतरा हुने हौ बङ्सा जोगाएको हो क्या यता पनि सेफ्टी लाएर यता पनि सेफ्टी लाएर यता पनि सेफ्टी लाएर होइन बङ्सा त अब उयो हुने बेला भएन म ज्ञानी भइसकेको ज्ञानी भइसकेको म सुध्रिसकिने हो केटो के हो इन्गेजमेन्टमा पनि हामीलाई बोलाएन हामीलाई नबोला एक्लै एक्लै बिहे खाएको छ कि तर हाम्रो नि पाल आउँछ अगाडि आज खाउन त बिहे त्यस्तो लाखौँ लाखको चस्मा लाएर हिँड्छ कथाहरू व्यथाहरू सुनाउँदै सुन्दै हिँडेको अनि अहिले चाहिँ हामी ट्रेलमा आइसक्यौँ झट्ट यहीँबाट सुरु हुन्छ है यहाँ पछाडि छ माथि पाथिभरा मन्दिर भेटार चाहिँ यता पर्छ त्यो चोकको अनि हेलिप्याड तल देखिरहेको छ हेलिप्याड टु तल तर त्यहाँ चाहिँ कहिले पनि हेलिकप्टर आउँदैन ल हामी चाहिँ रेडी भइसक्यौँ अब झरौँ याम्पू अगाडि कुद्छ म पछाडि पछाडि ल झरौँ आज याम्पू र म चाहिँ धेरै पछि राइड गर्दैछु यहाँ त फेरि रक सेक्सन छ यस्तो गाह्रो पर्छ यार कुदाउने बिस्तारै झर्ने बिस्तारै ढटाटाटा गर्छ र अब धेरै भएर याम्पूलाई त भेटिँदैन रहेछ अहिले त खतरा भइसक्यो छ सल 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 कुदेर जान्छ त रक सेक्सन हेर्दा मात्रै इजी हो म्याम तपाईँ यस्तो टेक्निकल छ नि चाहिँ गगल्स लगाइरहेको छु त्यही भएर पछाडि हिँड्नु धुलोले त फेरि ढुट्टो हुन्छ नि त के हो याम्पूलाई त भेटिँदैन त हौ के छिटो कुदेको हौ ढुङ्गै फुटाउँछ त्यहाँ साइडबाट साइडबाट
याम्बु त के हो भुइमा त जग्गै राख्नु पाउँदैन त उडेको उडै गर्छ त हौ पखेटा पलाए जस्तो छ गाउँमा बसेर देखाइ पर्दैन के साह्रो खजिएको हो ढुङ्गाहरू पनि पछाडि हिँड्दाखेरि पुरै ढुङ्गाहरू पल्टिन्छ के भयो सिकिस्ता लास्ट सिकिस्ता भयो यार ल फेरि सुरु रोक्दै रोक्दै झर्दैछौँ खोप्चो आयो खोप्चो टेक्निकल छौँ कस्तो ढुङ्गा छ मान पाएको यत्रो यत्रो गर्मीले कुदाउनु सकेन हौ ओए मलाई काँडामा पो अल्झ्यो त हौ मेरो रोटर अगाडि ए पछाडिको अर्को हाल्नुपर्ने यार घेर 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 गर्दैछ गरिब अलिक राम्रो हाल्नुपर्ने छ ब्रेक अनुसारको रोटर भएन ब्रेक अनुसार हुन्छ नि त रोटर पनि पार्क सुरु भइसक्यो अब नयाँ बाटो चाहिँ यहाँदेखि हामी लेफ्ट लाग्नुपर्छ तर हामी सिधै अब राइट लागेर जान्छौँ ओल्ड इज गोल्ड हामीले भनेको पुल चाहिँ हो त्यहाँ पाइपको पुल एकछिन रोक त मेरो त क्यामेरा भेट्छ होला हौ पहिला भेटी त हाल जाऊ ल हामी यहाँदेखि जानुपर्ने खतरा छ ठाउँ एकछिन एकछिन यहाँ चाहिँ अब फुल फेस हेलमेट म लाउँदिनँ होला किनभने ए टाउको ठोकिँदो रहेछ माथिबाट खै तिम्रो हेलमेट देऊ त मलाई म चाहिँ यहाँनिर कुदाउन आँटेको छु देख्न सक्नुहुन्छ तल झऱ्यो भने चाहिँ फेरि वंश गयो कुदाउनु चाहिँ कुदाइयो तर मेरो पहिलाको चाहिँ सानो फ्रेम थियो नि त यो पनि सानो त सानै छ तर चक्काहरू ठुल्ठुलो छ मुनि एडभान्स भयो मलाई माथि चाहिँ अग्लो भएर डिसएडभान्टेज भयो क्या ठोकिनु खोज्यो ह मेरो 29 हो नि अनि यस्तो त्यो बिचबाट चाहिँ नआऊ कि अँ छेउछेउबाट त्यो जोइन भएको साइडबाट आऊ बिचबाट छेड्यो अड्किन्छ नि फेरि किनभने यो ग्यापमा चाहिँ उसको चक्का मेरो एक साइज दुई साइज सानो हो क्या यहाँ चाहिँ अड्किन्छ क्या बिचमा अनि यो जोइन भएको टक्क यता यताबाट आयो भने चाहिँ ठिक्क हुन्छ नत्र त बि डेन्जर छ नि त म तपाईँहरूलाई देखाउँछु हेर्नु है अझै उताउता गएपछि कस्तो डरलाग्दो देखिन्छ क्या तल भएर अब याम्पु आउँछ याम्पुको पालो यता राइटपट्टिबाट आऊ है यता यता पल्लो साइडबाट जाउँ न डाइरेक्ट गइदिनु बिग्रिहाल्यो नि यो यस्तो गयो भने त खत्तै बस्छ नि त
दिदी भएर प्यालेस बिग्रेर ल ल ल पास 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 हाम्रो लाइसेन्स निक्लिन्छ अब यस बबाल भयो ल यही हो ठाउँ चाहिँ बबाल देखिरहेछ है पुल जस्तै विदेशी पुल हाम्रो ल लागौँ अब धेरै पछि आएको यार यो ठाउँ यो बाटो नत्र अहिले अर्को बाटो बनिसकेको छ नि त मजाको अनि सबैजनाले त्यो कुदाउनु सक्दैन क्या यो कुदाउने कुदाउने हुँदा चाहिँ आइदिएको यसो याम्पु तर याम्पुसँग हुँदाखेरि प्रायः यही बाटो आउँथ्यो नि त पहिला त अनि आज पनि याम्पु नै छ धेरै पछि आज पनि आइदिएको फेरि दिल्ली जाने अरे म त यसो सम्झिन्छु के जोसले गयो होला भन्छु क्या याम्पु चाहिँ मेरै जोसले हो म त के जोस चढेर गयो होला क्या अहिले सम्झि त राम राम हुन्छ क्या हामी वहाँ माथिबाट आएको यस्तो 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 डङ्गल गाडी गाडी के हो यस्तो ढुङ्गा गाडी साइकलले कता कता घुम्छ त्यहाँ आइपुग्यो चेन गाडी ओटो पार्क निक्लियो सरर घुमेर अब बिहा गरिहाल एउटालाई डेटिङ लिएर यहाँ कसलाई डेटिङ लिएको खै त्यहाँको सब्सक्राइबरहरूलाई भनिदिएको छ याम्पुको लागि सोल्टिनेहरू ल कस्तो पार्कमा टक्रकै हुनुहुन्छ भने इच्छुक साम्पाङको पार्कमा हर्का साम्पाङको पार्कमा 24 बजे होइन हामी चाहिँ पसल आइसक्यौँ बुढिया उता फिल्म हेर्दै बसिरहेछ गर्मीले त प्याक प्याक भयो ओभर गर्मी छ याम्पु पनि यतै छ ओभर छ ठिक छ ठिक छ गर्मी छ धेरै गर्मी छ याम्पुको चाहिँ यस्तो साह्रो कालो भइरहन्छ कि पुरा घोटाइ मचिँदैछ याम्पु चाहिँ खोइ कता गयो अभिषेकले लिएर हिँड्यो धेरै सामान फेर्नु छ यो मर्दले धोयो अरे चिटिक्क बनाएको छ देख्न सक्नुहुन्छ सफा छ सफा अब तै अब यसको बटम ब्राकेट चाहिँ मैले हालिदिइसकेँ यसमा नयाँ बटम ब्राकेट फेरिसकेको बटम ब्राकेट चाहिँ यस्तो हुन्छ है स्टिलवाला हुन्छ है अनि सिफ्टर पनि फेर्न आँटेको 10 सिफ्टर बटम ब्राकेट दुइटै ब्रेक प्याड दुइटै रोटर अनि ब्रेक ओइल दुइटै चेन्ज गर्ने हेङ्गर नयाँ यो पुरानो हेङ्गर यस्तो बङ्गाको चाहिँ भइसकेको छ अनि त्यस्तै हो है अब के के हुन्छ अहिले तपाईँहरूलाई म बनाइसकेपछि देखाउँछु है खतरा बनाउनु पऱ्यो नि त होइन याम्पुको साइकल चाहिँ रेडी भयो है बेलुका भइसक्यो 6:30 बिहान कति हामीले 10-12 बजेदेखि स्टार्ट गरेको अनि यसमा चाहिँ हालेको चाहिँ केही पनि देखिँदैन भित्रभित्रको सामान हालेको छ होइन पैसा उठेको चाहिँ 16,000 कति 750 कि कति उठेको छ क्या र सामान महँगो छ के गर्नु होइन एउटा यो मैले लिभर हालिदिएँ अनि सिफ्टर हालिदिएँ टेनको स्टिम अनि
ओरिजिनल रोटर हाल दिएको छु सिमानोको, ब्रेक प्याड सोल्डरको हालिदिए, अगाडि पछाडि यो पनि फेरेको, ब्रेक प्याड पनि फेरेको है त, रोटर दुईवटा, अनि गियर वायर भइहाल्यो, बटम ब्राकेट यहाँभित्रको पुरै सेटै हालिदिएको, भित्रको तेल दुइटै चेन्ज गरिदिएको, सर्लाक सुर्लुक, अनि अरू त्यो सर्भिस फुल सर्भिस गरेको, केही पनि देखाएको छैन हुनु चाहिँ। भान्जा, अनि तपाईँलाई मेरो दोकानमा सर्भिस गरेर कस्तो लागेको छ त? एकदम राम्रो लागिरहेछ, मेरो साइकल त चिक्क भएको छ होइन। साइकल चाहिँ अघि गद्राङ गद्राङ बज्दै थियो, अहिले अलिक अलिक बज्ने छोडेको छ होइन, गद्राङ गद्राङ अघि आउँदा चाहिँ बस्दै थियो, फेरि कस्तो बस्दो रहेछ अरे पछाडिको अलिक बस्ने छोड्यो, अलिक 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 अथवा अथवा भयो। अनि स्पेसली हाम्रो मामालाई चाहिँ थ्याङ्क यू सो मच भन्न चाहन्छु, धेरै सपोर्ट गरिराख्नु भएको छ। हाम्रो मामा भनेको राम्रो मामा हो, सबैको मामा हो, राम्रो मामा, धन्यवाद। त्यति तिमी पनि मामा बनाउनु चाहन्छौ? बनाउनुपर्छ मामा मामा उसले त अन्डा पारिसकेनौ? आज भिडियो पनि लामो भइसक्यो होइन, चट्ट साइकल चाहिँ दामी देखिरहेको छ, उसको फ्रेम पनि क्र्याक छ क्या अर्को त, उयो यहाँनेरि अनि क्विक लिज पनि फेरेको यो नयाँले, अब त्यही हो होइन, अब उसले अब साइकल पनि सायद छिटै सेल गर्छ होला होइन, मलाई अब जहाँसम्म लाग्छ, हाम्रो मामा हुनुहुन्छ मामा, अनि त्यही हो आजको भिडियो चाहिँ। एम्फूको लागि आगो सागो बलिरहेको एम्फूलाई गिफ्ट दामी देख्दो रहेछ, ल हेलमेट लगाए जस्तो नि हुँदैन है, कारण कारण पाँच सय रुपियाँ घरमा त्यो ऱ्याम्प बनाउँदा घाँस काट्नु जाँदा लाउनु के त्यही हो। बाई बाई गाइज, अब भोलिको भ्लगमा भेट्नुपर्छ है त।